मैले सीताराम जिल्ला प्रदीपको ठाउँमा सीताराम जिल्ला राखेँ, आफूलाई कल्पना गरेँ, सो मैले इन्जोय गरेँ द्याट मोमेन्ट। इयरको एन्डमा एकदमै राम्रो ब्युटिफुल गिफ्ट हाम्रो सिनेमा इन्डस्ट्रीले पायो। मैले पछिल्लो समयमा जति पनि फिल्महरू हेरेँ सबैभन्दा उत्कृष्ट फिल्म अहिले हेर्न पाएँ। यो वर्षको सबैभन्दा उत्कृष्ट फिल्म भन्न रुचाउँछु यो मुभीलाई। बिहान फर्स्ट सो 7:30 बजे रहेछ नारायण घाटमा, त्यतिखेरदेखि नै मेसेजहरू आउन थालेको थियो होइन, अनि अगाडिको एउटा रो बाइक अरू सबै हाउसफुल अरू सबै प्याक छ भन्ने खालको मेसेजहरू, अनि त्यसपछि त्यो सो सकिने साथ मैले त अर्को सोको पनि टिकट काटिसकेँ भनेर मेसेजहरू आयो। त्यस्तो मैले म होइन जस्तो लाग्थ्यो क्या मलाई त्यतिखेर चाहिँ। आज चाहिँ मैले पुरा मेन्टली प्रिपेयर भएर मै हो मै भन्न पुरा कन्सन्ट्रेट गरेर राम्रोसँग हेरेको थिएँ। पहिलोचोटि विदेशमा यसरी छायाङ्कन गरेको यो पहिलो चलचित्र नै हो। यति यति धेरै लोकेसन छ कि भेरियस लोकेसन, मलाई अघि दर्शकहरूले पनि तपाईँ 200 रुपियाँमा यति राम्रो ठाउँ घुमाइदिने भनेर भनिरहनु भएको। कम्प्लिट आर्टिस्ट म्यागजिन यो artistcup.com। नमस्कार अनि सम्पूर्ण दर्शकलाई स्वागत गर्छु, म गोपी कृष्ण। दर्शकबिन, आज चैत 30 गते चलचित्र लिलीबिली आजबाट प्रदर्शन भइरहेको छ। युवा स्टार प्रदीप खड्का र जसिता गुरुङ स्टारर चलचित्र लिलीबिली आजबाट देशभरका विभिन्न हलहरूमा प्रदर्शन भइरहेको छ। एउटा लभ स्टोरी फिल्म, एउटा राम्रो फिल्म र देशभन्दा बाहिर सम्पूर्ण छायाङ्कन गरिएको फिल्म लिलीबिली कस्तो हुँदैछ अथवा कस्तो प्रतिक्रिया आउँछ? आज हामी राजधानीको कुमारी हलको यो विशेष सोमा छौँ, यहाँ कस्तो प्रतिक्रिया आउँछ? साथै चलचित्रका नायक प्रदीप खड्का र नायिका जसिता गुरुङले के भन्नुहुन्छ, निर्माण टिमले के भन्छ, यो विषयमा प्रतिक्रिया लिनेछौँ। हामीसँगै रहनुहोला। बिहान फर्स्ट सो 7:30 बजे रहेछ नारायण घाटमा, त्यतिखेरदेखि नै मेसेजहरू आउन थालेको थियो होइन, अनि अगाडिको एउटा रो बाइक अरू सबै हाउसफुल अरू सबै प्याक छ भन्ने खालको मेसेजहरू, अनि त्यसपछि त्यो सो सकिने साथ मैले त अर्को सोको पनि टिकट काटिसकेँ भनेर मेसेजहरू आयो। त्यस्तो खालको एकदम राम्रो रेस्पोन्स होइन, अनि सोचेको भन्दा राम्रो पाएँ भन्ने खालको फिडब्याक आएर त्यही हो, एकदमै एप्रिसिएट गरिदिनु भएको छ हाम्रो हार्डवर्क यसरी। मुभी पनि एकदमै राम्रो भइदिनु भएको छ सबैजनाले, सो होपफुली चाहिँ आएर सबैजना हुन्छ भन्ने आशा राख्दैछु। मैले जापानमा हेर्दा चाहिँ आफू गरे छ हुन्छ नि, उहाँहरू मसँगै बसेर हेरेको थियो हामीले होइन प्रिमियरमा, अनि हेर्दाखेरि चाहिँ मैले म होइन जस्तो लाग्थ्यो क्या मलाई त्यतिखेर चाहिँ। आज चाहिँ मैले पुरा मेन्टली प्रिपेयर भएर मै हो मै भन्न पुरा कन्सन्ट्रेट गरेर राम्रोसँग हेरेको थिएँ र एकदमै खुसी लाग्यो। सो लाइक युनो मेरो तर्फबाट मैले एकदमै हुन्छ नि आई वर्क एक्सट्रिमली हार्ड, सो एज अ पे अफ भन्छ जस्तो फिल भएको छ। अब एकदमै खुसी लागेको छ, सबैजनाले राम्रो भनिदिँदाखेरि मख त परिगइन्छ, तर समग्रमा चलचित्र एउटा राम्रो बनेको छ, राम्रो चाहिँ नि सबैजनाले भनिदिनु भएको छ, सम्पूर्ण मिडियाकर्मीले सम्पूर्ण दर्शकहरूले। अब यो जतिको खुसीको कुरा केही पनि हुन सक्दैन, र जुन हामीले मेहनत गरेका थियौँ सम्पूर्ण टिमले त्यो मेहनत चाहिँ खेर गएन, सबैजनाले मन पुऱ्याइदिनु भयो। पहिलो कुरा त यसबाट के पाठ सिक्ने भन्दा पनि पूर्ण त मनोरञ्जनको लागि हेरिने चलचित्र हो, यसमा कम्प्लिटली चाहिँ नि दर्शकले इन्टरटेन गर्न सक्नुहुन्छ, र पहिलोचोटि विदेशमा यसरी छायाङ्कन गरेको यो पहिलो चलचित्र नै हो, र हेर्दाखेरि तपाईँले 200 रुपियाँ अथवा 300 रुपियाँमा तपाईँले युके अनि इस्तानबुल मजाले घुम्न पाउनुहुन्छ एउटा त्यो पनि हो, किनकि हामीले यति धेरै एउटा सरप्राइज, किनकि त्यो चाहिँ नि यति यति धेरै लोकेसन छ कि भेरियस लोकेसन, मलाई अघि दर्शकहरूले पनि तपाईँ 200 रुपियाँमा यति राम्रो ठाउँ घुमाइदिने भनेर भनिरहनु भएको थियो त्यो, तर सिनेमा आफैमा एकदमै राम्रो छ। सायद मैले निर्देशन गरेको एउटा उत्कृष्ट चलचित्र भन्न म रुचाउँछु एउटा लभ स्टोरी बेसमा चाहिँ, त्यो कारणले गर्दाखेरि हजुर होइन यस्तो छ, भोइस सिमिलर हो तर कस्तो छ भने कहिलेकाहीँ कस्तो भइदिन्छ भनेदेखिलाई हामीलाई चैत्र 30 गते रिलिज एनी हाउ गर्नै पर्ने र जापानको प्रेसर पनि थियो। अब नायिकाको त्यो घाँटी अहिले पनि बसि नै रहेछ, अहिले त्यति राम्रो बोल्न सकेको छैन, तपाईँले पनि याद गर्नुभयो होला, यदि त्यो नगरेको भएदेखि अहिलेसम्म अहिले चलचित्र रिलिज हुँदैन थियो नायिकालाई कुनै, तर सिमिलर भोइस खासै फरक केही पनि छैन, त्यो हामी पनि थाहा पाउँदैनौँ त्यो ऊ भनेर, तर अब योभन्दा अगाडि
अगाडि पनि चाहिँ नि गरिआकै हो सबै हैन हामीले गर्छ नै यो किनकि फिल्म मेकिङ भनेको नि इट्स ऑल अबाउट चीटिङ क्या चीटिङ गर्दा गर्दै फिल्म सिद्धिन्छ त्यो भएकोले गर्दाखेरि झन् उत्कृष्ट भएको जस्तो लाग्छ मलाई त्यो कारणले गर्दाखेरि हो अडियन्सले कति इन्जॉय गरिरहनु भएको थियो त मजाले हाँसिराख्नु भएको थियो रुइराख्नु भएको थियो मैले हामीले त फिल्म हेर्दै भन्दा नि अडियन्सलाई हेर्ने हो क्या कस्तो र्याक गरिरहेको छ भनेर सबैजनाले इन्जॉय गरिराख्नु भएको थियो एकदम खुसी छु अब हाम्रो टिमले जे होस् सेलेक्सन गरेर ल्याएको मान्छे अगाडि आयो भन्ने भयो भने त हामी जति खुसी को हुन्छ होला र होइन यस्तो कुरा प्रदीप अलरेडी सगरमाथाको टुप्पोमा छ एउटा कस्तो सबैजना तानेर उसलाई पनि लान सकियो सबैभन्दा खुसीको कुरा यही हो क्या होइन एउटा अर्को अर्को स्टार पनि जन्मियो नि त त्यो कारणले गर्दाखेरि चाहिँ एउटा एउटा हामीले एउटा खुसी मान्नु छ त्यो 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 भन्नु भनेको हाम्रो लागि ठुलो कुरा हो होइन प्रदीप एकदम अब त्यो त ढुकढुक भइ नै हाल्छ होइन एउटा यत्रो एक वर्षको मेहनत होइन अब लगानी साथसाथै मेहनत छ कस्तो होला के होला रिजल्ट कस्तो होला भन्ने त डर त भइ नै हाल्छ त्यसमा पनि हिजोसम्म जुन डर थियो जब आज बिहान आइसकेपछि डर हराएर खुसीमा परिणत भएको छ होइन यही नै हो यो हाम्रो टिमको मेहनत हो भन्छु म आज जुन किसिमले हाम्रो प्रतिभाहरूलाई जुन किसिमको एउटा त्यो किसिमको रेस्पोन्स अहिले दर्शकले दिनुभएको छ हाम्रो जसिताजीको जस्तै मिलनजीको र हाम्रो इन्टायर टिमले जुन किसिमको रेस्पोन्स पाए नि अहिले त्यसले गर्दा हिजोको सबै त्यो डर हिजोको त्यो तनाव थकान होइन सबै आज हराएको छ र अघि मात्रै म सँगसँगै आउँदा दर्शकहरू हुनुहुन्थ्यो कति राम्रो मुभी आज पछि म भोलि फ्यान लिएर आउँछु भन्ने मेरो अगाडि भन्नुभएको छ होइन यही नै खुसी हो कि अब दर्शकले त्यो चिजहरू जुन हामीले पाइरहेको छौँ नि यही नै हाम्रो लागि सबभन्दा ठुलो कुरा पर्फर्मेन्स पनि एकदमै राम्रो छ डिरेक्सन पार्टमा पनि एकदमै राम्रो देखेँ अनि जस्तो अहिले पनि भने इयरको एन्डमा एकदमै राम्रो ब्युटिफुल गिफ्ट हाम्रो सिनेमा इन्डस्ट्रीले पायो त्यही नै तपाईँ आफै मिलनजीको चलचित्र गर्ने तयारीमा म त यति एक्साइटेड छु एकदमै जस्ट अब एक्सन मुभी पनि हेरेको उहाँको कमेडी प्याटर्नमा पनि हेरेको होइन सो आई थिङ्क ओभरअल नै सबैमा पर्फेक्ट नै लाग्यो मलाई उहाँ चाहिँ प्रदीपजी र जसिकाजीको एकदमै राम्रो छ जस्ट नयाँ जस्तो फिल हुँदैन 100 कति दिनुहुन्छ 100 नै दिन्छु म त किन केही त छैन जुन मैले सानो बेलामा बच्चा बेलामा एकदम म हिरोइनी बन्छु भनेर एउटा मलाई सोचाइ हुन्थ्यो कि अहिले हेरेर एक्टिङ गर्थेँ होइन किन भन्दा फिल्म अब एकदम मनपर्छ नि त जसलाई पनि आफ्नो ड्रिम बोय यस्तो होस् ड्रिम गर्ल यस्तो होस् फिल्मी वाउ गाना त्यस्तो होइन त्यस्तो दृश्यहरूमा घुम्न पाऊँ अनि भनौँ न वर्ल्ड घुम्न पाऊँ रमाइलो रमाइलो सिनेरीहरूमा चाहिँ आफ्नो बोयफ्रेन्डसँग भनौँ न त्यो टाइम स्पेन्ड गर्न पाऊँ भन्ने सोचाइ राख्ने मुभी छ यो सो त्यही भएर एकदम क्लियर पिक्चर एकदम राम्रो एक्टिङ अनि सबै चिज राम्रो लाग्यो मलाई चाहिँ रुन त मलाई त के अहिले तपाईँ यहाँ रुन थाल्नु भने आँसु आउँछ होइन मलाई रुवाउन सजिलो छ धेरै गाह्रो छैन तर मैले इन्जोय गरेँ कि एज अ होल मैले लिने इन्टरटेनमेन्ट हो मुभीबाट मैले चाहिँ इन्जोय गरेँ मन पऱ्यो म यस्तो छ म फेरि म कस्तो छ भन्दाखेरि मैले मुभी हेर्दाखेरि एज अ अडियन्स मात्र हेर्छु जब म स्क्रिप्ट राइटरबाट हेर्छु जब म डिरेक्टरबाट हेर्छु जब म एक्टर हेर्छु त्यो समीक्षाको काम हो त्यस्तो चाहिँ मैले कुनै पनि मुभीमा समीक्षा गरिनँ जस्ट मैले मुभी हेरेँ इन्जोय गरेँ मलाई एकदम मन पऱ्यो मुभी त्यस्तो मार्क्स दिने हामी एउटा जज आइएम जस्ट अडियन्स जस्तो मलाई मन पऱ्यो म मार्क्स चाहिँ दिनँ तर मुभी एकदम हुन्छ नि तपाईँको विदेशमा सुटिङ गरेको होइन अब खर्चिलो मुभी अनि त्यस्तो सिन होइन एकदम तपाईँ जे चिज नै क्लियर देख्दाखेरि कोही सफा मान्छे देख्यो भने वाउ लाग्छ नि मुभी त्यस्तो क्लियर छ होइन त्यो बाध्यतामा म छुइनँ मैले बाध्यता छैन मैले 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 भनिहालेँ म धेरै सोचेर जो कोही पनि केही चिजमा पनि धेरै एक्सपेक्ट नगर्नु जसले आफूलाई पछि निराशामा लान्छ होइन मैले यो मुभीमा जस्ट भने नि टिजरहरू हेरेको थिएँ मलाई चाहिँ एकदम ड्रिमी मुभीहरू मनपर्छ फिल्मी भने फिल्म भने फिल्मी नै मनपर्छ म डकुमेन्ट्री भनेर हेर्न जाने होइन मैले ठुलो सन्देश लिन जाने होइन मैले ठुलो उपलब्धि केही गर्ने होइन जस्ट तपाईँ 2 hours तपाईँ हेरिन्जेल तपाईँको आफ्नो माइन्डलाई फ्रेस बनाउने काम गर्ने चाहिँ मुभी हो जस्तो लाग्छ सो त्यो मुभी मैले पाएँ मैले 2 hours आफूलाई जताततैबाट बोलाएर मैले सीतारामजीलाई प्रदीपको ठाउँमा सीतारामजीलाई राखेँ आफूलाई कल्पना गरेँ सो मैले इन्जोय गरेँ द्याट मोमेन्ट त्यही नै हो मेरो लागि फिल्म मैले पछिल्लो समयमा जति पनि फिल्महरू हेरेँ सबैभन्दा उत्कृष्ट फिल्म अहिले हेर्न पाएँ हरेक अर्थमा कथा र कथालाई देखाउने तरिका
र कलाकारहरुको अभिनयले मलाई नराम्रोसँग छुयो म बीचमा रुए पनि एकचोटी एकचोटी मात्र हैन दुई तीन चोटी नै रुए कुन सिनले समाते त्यसरी सिनहरु त्यस्ता धेरै थिए अन्तिममा पनि रुएपछि फेरि हाँस्ने ठाउँ छोडेर पनि फिल्मको अन्त्य भएको छ त्यस्ता सिनहरु धेरै थिए अब अहिले तत्कालै मैले यो भनेर बिर्सिए होला त्यतिखेर म आँखा रसाइसकेका थिएँ मेरो विजय देवी अभिनेत्रीको काम कस्तो लाग्यो जस्तो उहाँको धेरै राम्रो लाग्यो उहाँको कामको म एकदम प्रशंसा गर्छु थ्याङ्क्यु सो मच थ्याङ्क्यु अहा हैरान भइन एकदमै सफा फिल्म छ एकदमै राम्रो छ आज मैले लगभग यो वर्षको सबैभन्दा उत्कृष्ट फिल्म भन्न रुचाउँछु यो मुभीलाई चाहिँ थ्याङ्क यू सो मच ल